Galaxy News Hour Live. बोल्न पाएपछि जे पनि बोलिदिने बानीका कारण नेपाली नेताहरू विवादमा पर्दै आएका छन्। मानवीय संवेदनासँग खेल्दै ठाउँ अनुसार बोल्ने बानीका कारण पनि नेपाली राजनीतिमा जटिलता थपिँदो छ। कुरा हो विदेशमा बस्ने नेपालीलाई मताधिकारको व्यवस्था। निर्वाचन प्रजातन्त्रको सौन्दर्य र प्राण पनि हो। निर्वाचनको अभावमा प्रजातन्त्रको अभ्यास पनि अवरुद्ध हुन्छ। 2007 सालको क्रान्तिपछि मुलुक कुनै न कुनै निर्वाचनमा निरन्तर छ, जसले नेपालको प्रजातान्त्रिक प्रक्रियालाई संस्थागत गराउने कार्य गर्दै आएको छ। यो महान अभियानमा सबै नेपाली जोडिनु वास्तवमा नै स्वागत योग्य कुरा हो। विदेशमा बस्ने नेपालीहरूले वर्षौंदेखि मताधिकारको माग राख्दै आएका छन्। नेपाली राजनीतिक दलका नेताहरू पनि यो मागप्रति आफ्नो उदारता प्रकट गर्दै आएका छन्। तर यो सम्भव कसरी हुन्छ भन्नेतर्फ भने कोही पनि गम्भीर भएको पाइँदैन। विदेशमा बस्ने नेपालीहरूको मताधिकार सम्भव बनाउन नेपालमा कानुन बनाएर मात्र हुन्छ या यसका लागि थप अध्ययन आवश्यक छ भन्नेमा कुनै पनि निकाय प्रष्ट देखिएका छैनन्। सर्वोच्च अदालतको आदेशपछि निर्वाचन आयोग कानुन तयार गर्न अघि सरेको अवस्था छ। तर विदेशमा रहेका नेपाली निर्वाचन प्रक्रियामा समावेश गर्न कति कठिन छ भन्ने विषयमा भने गम्भीरता कुनै पनि पक्षसँग पाइँदैन। यसमा कानुनी र आर्थिक जटिलता पहिलो तगारो बढ्ने सम्भावना प्रष्ट छ। त्यसमाथि जनशक्ति, मतदानको सम्भावना र मतगणनाको व्यवस्थापन उत्तिकै जटिल पक्ष हुन्। गैर आवासीय नेपालीहरूको संगठन एनआरएनका नेताहरू यो मागमा एकहोरो अडिग देखिएका छन्। यता हुन्छ नि त भनिदिने हुन्छ प्रसाद नेताहरूको पनि यो देशमा कमी छैन। छिडिक लोकप्रियताको लागि देशको अवस्था, कानुनी अडचन, आर्थिक अवस्थाको ख्याल नगरी हुन्छ भनिदिने नेताहरूको कमी नहुँदा विदेशमा बस्ने नेपालीहरू भोट हाल्न पाइने भयो भनेर दङ्ग छन्। तर यो कति कठिन छ भन्ने अध्ययन गहिरोसँग गर्न आवश्यक छ। जथाभावी आश्वासन दिनुभन्दा सरकार, निर्वाचन आयोग, विज्ञहरू र एनआरएनका प्रतिनिधिबीच गम्भीर बहस हुन जरुरी छ। हचुवाको भरमा जे पनि बोलिदिने भन्दा तितो नै लागे पनि सत्य र सम्भव कुरा बोलिदिँदा देशको पनि हित हुने थियो कि यसतर्फ प्रधानमन्त्रीले पनि विचार पुर्याउन आवश्यक देखिन्छ। नमस्कार, यो हो गैलेक्सी न्यूज आवर। अब हेडलाइंस। प्रधानमन्त्री दाहालद्वारा विदेशमा रहेका नेपालीलाई मताधिकार दिने विषयमा पुनः प्रतिबद्धता जाहेर। कानुनी र आर्थिक हिसाबले जटिल हुने विज्ञहरूको निष्कर्ष। अन्तर्पार्टी निर्देशन जारी भएपछि नेकपा एकीकृत समाजवादी पार्टीमा तरङ्ग। वरिष्ठ नेताद्वय बीचको विवादका कारण पार्टी फुट्ने चिन्तामा कार्यकर्ताहरू। हिन्दू महिलाको महान पर्व हरितालिका तीजको अवसरमा देशभरका शिवालय भरिभराउ। चेली माइतीको मिलनको पर्व तीजले नारी शक्तिको सन्देश प्रवाहित गर्दै। चिनिया विदेश मन्त्री वाङ रूस भ्रमणमा। समकक्षी लाभरोभसँग भेटवार्ता गर्ने। द्विपक्षीय सहकार्य तथा युक्रेनको समस्या समाधानका विषयमा छलफल हुने। र 19औं एसियाली खेलकुदमा पहिलो पटक सहभागी हुन नेपाली महिला फुटबल टोली चीन प्रस्थान। पहिलो खेल शनिबार भियतनामसँग खेल्ने। प्रधानमन्त्री पुष्पकमल दाहाल अहिले न्युयोर्क भ्रमणमा छन्। यही क्रममा उनले विदेशिएका नेपालीलाई मताधिकारको व्यवस्था गर्ने घोषणा दोहोर्याएका छन्। सर्वोच्च अदालतले समेत आदेश दिइसकेको यो व्यवस्था लागू गराउन देश सक्षम छ कि छैन यसबारेमा पर्याप्त अध्ययन र बहस भने भइसकेको छैन। लोकप्रियताका लागि दाहालले गरेको यो भाषण व्यवहारमा कतिको सम्भव होला? पर्याप्त तयारी र अध्ययन बिना गरिएको यो घोषणा फस्रो आश्वासन हुने त होइन? राष्ट्रसङ्घीय महासभामा सहभागिताका लागि न्युयोर्क पुगेका प्रधानमन्त्री पुष्पकमल दाहालले विदेशमा रहेका नेपालीलाई मताधिकारको व्यवस्था गर्ने प्रतिबद्धता फेरि दोहोर्याएका छन्। यसभन्दा अघि पनि दाहालले प्रवासीहरूका विभिन्न फोरममा
यस्ता प्रतिबद्धता जनाइसकेका छन्। नागरिकता विधेयक पारित भएसँगै प्रवासमा रहेका नेपालीका लागि गैर आवासीय नागरिकताको व्यवस्था भएको छ। लामो समयको लबिङपछि गैर आवासीय नागरिकता पाउने अवस्थामा पुगेका नेपालीहरूले अब विदेशबाटै मतदानको व्यवस्थाका लागि लबिङ थालेका छन्। गैर आवासीय नेपालीको आसन्न 11औं महाधिवेशनमा यो विषय प्रमुख मुद्दाका रूपमा उठ्ने सङ्केत देखिसकेको छ। गैर आवासीय नेपालीले 2084 को मतदानमै यो अधिकार पाउनुपर्ने मागलाई जोडतोडका साथ उठाउन थालेका छन्। हामीले विदेशमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई भोटिङको व्यवस्था गर्नका लागि निर्वाचन आयोगसँग लबी गरेका छौँ र यही कार्यकालमा हाम्रा नेतृत्वका साथीहरूले हामी सबैले त्यसलाई नेपाल सरकारलाई सिरियसली निर्वाचन आयोगलाई सिरियसली कन्सिडर गर्ने अवस्थामा पुर्याएका छौँ र हामीलाई आशा छ अब आउने चुनावमा समानुपातिकमा विदेशमा बस्ने नेपाली दाजुभाइहरूले भोट हाल्न पाउनुहुनेछ। यो पनि एउटा महत्त्वपूर्ण उपलब्धि हो। 2074 साल चैत्र 17 गते सर्वोच्च अदालतले विदेशमा बस्ने नेपालीलाई मतदान गर्न दिने कानुनी प्रबन्ध गर्न आदेश दिएको थियो। त्यसै अनुसार निर्वाचन आयोगले आवश्यक कानुन संशोधनको तयारी पनि थालेको छ, तर हालसम्म ठोस प्रगति भइसकेको छैन। विदेशमा रहने नेपालीको सङ्ख्या ठूलो रहेको र उनीहरूबाट दबाब आएपछि ठाउँ अनुसार कुरा मिलाउन सिपालु प्रधानमन्त्री दाहालले माग पूरा गर्ने प्रतिबद्धता त जनाए, तर सरकारसँग विदेशमा रहेका नागरिकको तथ्याङ्कै छैन। अनि झन्डै 140 देशमा छरिएका नेपालीका लागि निकै कम देशमा मात्र कूटनीतिक मिसन छन्। अनि कानुनी र आर्थिक हिसाबले पनि विदेशमा रहेकालाई दिइने मताधिकारको विषय जटिल देखिएको केही अघि भएको संसदीय अध्ययनको निष्कर्ष समेत थियो। प्रधानमन्त्रीले बोल्नु र सरकारले ठोस निर्णय गर्नु अघि यी विषयमा ध्यान नदिएको देखिन्छ। राज्यले विदेशमा बसेका नेपालीको अधिकारको सुनिश्चितता गर्नका निमित्त निर्वाचनमा भोट हाल्ने कुरा मात्रै होइन नि त, हाम्रो दैनिक जीवनसँग जोडिएका विषयहरू छन्। विभिन्न सपनाहरू बाँडेर विदेशमा बसेका नेपालीहरूलाई अनावश्यक आशावादी बनाइराख्नुभन्दा व्यावहारिक आशावादी बनाउन, वैदेशिक रोजगारलाई कसरी सहज बनाउने भन्ने बारेमा राज्यको बढी ध्यान जाओस्। रह्यो निर्वाचनको अधिकारको विषय, 5 वर्षमा एकचोटि भोट हाल्ने कुरा हो। राज्यमा दक्षता छ, राज्यमा त्यो आर्थिक क्षमता छ भने त्यो पनि गरोस्। एउटा कुरा त के हो भन्दाखेरि पोलिटिकल पार्टीहरूको चाहिँ एकदमै ठुलो कमिटमेन्ट चाहिँ यसमा आवश्यक छ। किन भन्दाखेरि यसमा भनौँ न, उहाँहरूले एउटा भोटिङ मेसिन युज गर्ने कुरामा त हाम्रो विश्वास छैन भनेर भन्नुहुन्छ भने यो त पोस्टल भोटिङ हो, प्री भोटिङ हो, उहाँहरूलाई पठाउने हो, उहाँ कसले पाउँछ कसले हालिदेला भन्ने त्यस्ता धेरै कुराहरू आउन सक्ने हुन्छ। अब त्यसलाई चेक एन्ड ब्यालेन्स कसरी गर्ने, हुनसक्छ ल सम्बन्धित एम्बेसी अथवा कन्सुलेटहरूमा गएर त्यहीँ नै उसले कलेक्सन गरेर यहाँ पठाइदिने चेक एन्ड ब्यालेन्सको कुराहरू त हुन्छ, तर यो चाहिँ पोलिटिकल निर्णय हुनुपर्ने र उहाँहरूले एग्री गर्ने कुरा हो कि सबै धेरै देशमा लागू भएको एउटा भोटिङ मेसिन जसले कि धेरै कुरा खर्च घटाउने कुरा देखि लिएर निर्वाचन परिणाम घोषणा गर्नलाई कति छिटो सहज हुने कुरा, त्यस्ता धेरै कुराहरू छन्। त उहाँहरूले त्यो कुरामा एग्री गर्न सक्नुहुन्न भनेपछि उहाँहरूको एकमत हुँदैन, त्यसमा विश्वास छैन भनेपछि यो पनि त्यति सजिलोसित आउला भन्ने त होइन, तर यो आउन चाहिँ आउनुपर्छ। नेपालीहरूलाई भोटिङ राइट हुनैपर्छ। अब त्यसको लागि अलिकति खर्च लाग्ला होइन, हामीले त्यही अनुसारको सफ्टवेयरहरू डेभलप गर्नु पर्ला, ती कुराहरू त छन्, तर असम्भव होइन, गर्न सकिन्छ। र त्यो फेरि कस्तो भन्दाखेरि समानुपातिकतर्फ दिएर एकचोटि हेरौँ न कस्तो हुन्छ भन्ने हो। समय र परिवेश अनुसार मन जित्ने गरी बोल्न सिपालु प्रधानमन्त्री पुष्पकमल दाहाल व्यवहारमा भने उति साह्रो इमान्दार नदेखिएको उनको बोली विपरीतका विगतका व्यवहारहरूले देखाउँछन्। राज्यका लागि ठूलो आर्थिक भार पर्ने, निर्वाचन प्रणालीमा मतैकता नभइकन आएको यो प्रधानमन्त्रीको बोली लोकप्रियताका लागि आशाको पुलिन्दा बन्ने खतरा छ। यसले राजनीतिक नेतृत्वको बोली र व्यवहारप्रति असन्तुष्ट देश र विदेशमा रहेका नागरिकलाई झनै निराश पारे त होइन, प्रश्न खडा भएको छ। क्यामेरामा रिकेश सिंह र भास्कर भट्टाचार्यका साथमा पवन पौडेल, ग्यालेक्सी 4K, काठमाडौँ। नेपालमा हाल चर्चामा आए पनि विश्वका विभिन्न देशमा यसअघि नै विदेशमा रहेका नागरिकलाई मत दिने व्यवस्था गरिएको पाइन्छ। सुरुमा सैनिकहरूलाई मताधिकार दिन थालिए पनि हाल सीमित अवधिसम्म विदेश बस्ने नागरिकलाई मताधिकार दिने गरिएको पाइन्छ।
केही देशले सबै चुनाव अनि केहीले सङ्घीय चुनावमा मताधिकार दिने गरे पनि केहीले भने दिइसकेको अधिकार कटौती गरेका छन्। युरोपियन मुलुक बेल्जियमले सन् 1919मा युद्धका क्रममा विदेशमा रहेका सैनिकलाई मतदान गर्ने प्रावधान ल्याएको पाइन्छ। हाल बेल्जियमले विदेशमा रहेका नागरिकलाई युरोपेली र देशको संसदीय निर्वाचनमा मताधिकारको व्यवस्था गरेको छ। नगरपालिकाको चुनावमा समेत मताधिकार दिने उसको तयारी छ। अमेरिका विदेशमा रहेका नागरिकलाई मताधिकार दिनेमा अमेरिका अग्रपङ्क्तिमा आउँछ। अमेरिकाका सबै राज्यले विदेशमा रहेका नागरिकलाई मताधिकार दिएका छन्। 38 राज्यले कहिल्यै बसोबास नगरेका नागरिकलाई समेत मताधिकारको व्यवस्था गरेका छन्। 12 राज्यमा भने यो व्यवस्था छैन, मताधिकार दिएका छैनन्। भारतले विदेशमा रहेका तर त्यहाँको नागरिकता लिन नसकेका नागरिकलाई सन् 2010 यता मताधिकार दिएको छ, तर त्यसका लागि उनीहरू आफ्नो मताधिकार रहेको क्षेत्रमा भौतिक रूपमा उपस्थित हुनुपर्नेछ। क्यानाडा विदेशमा रहेका क्यानाडेली नागरिकले हुलाक वा भौतिक रूपमा मताधिकार दिन पाउँछन्। यसमा विदेशमा बसेको अवधिको कुनै सीमा छैन। पाकिस्तान सार्क मुलुक पाकिस्तान अस्तित्वमा आउँदा विदेशमा रहेका नागरिकलाई मताधिकारको व्यवस्था गरिए पनि हाल यो प्रतिबन्ध छ। तत्कालीन प्रधानमन्त्री इमरान खानको पालामा ल्याउन खोजिए पनि यो व्यवस्था लागू हुन सकेको छैन। संयुक्त अधिराज्य बढीमा 15 वर्ष विदेश बसोबास गरेका बेलायती नागरिकले मताधिकार प्रयोग गर्न पाउँछन्, तर युरोपेली युनियनमा रहेका नागरिकलाई युनियनमा रहने वा नरहने जनमत सङ्ग्रहमा मतदान गर्न दिइएन। बेलायतले सन् 2024 को मतदानमा 1 वर्ष अघि नाम दर्ता गराएकालाई मताधिकार दिने तयारी गरेको छ। हाल विश्वभर विदेशमा रहेका नागरिकलाई मताधिकार दिने देशको सङ्ख्या 115 छ। 5 देशको कानुनमा व्यवस्था भए पनि गैर आवासीय नागरिकलाई मताधिकार दिएको छैन। 31 देशले संसदीय निर्वाचनमा मात्र मताधिकार दिएका छन् भने 14 देशले राष्ट्रपतीय निर्वाचनमा मात्र विदेशीयका नागरिकलाई मताधिकार दिएका छन्। 20 देशले संसदीय र राष्ट्रपतीय निर्वाचन दुवैमा मताधिकार दिएका छन् भने 6 देशले संसदीय, राष्ट्रपतीय र जनमत सङ्ग्रहमा मताधिकार दिएका छन्। 14 देशले कूटनीतिक मिसन र विदेश स्थित अधिकारीलाई मात्र मताधिकारको व्यवस्था गरेका छन्। कस्ता व्यक्तिले मताधिकार पाउँछन्? विश्वका विभिन्न देशले सीमित अवधिसम्म मात्र विदेशीयका नागरिकलाई मताधिकार दिएका छन्। अस्ट्रेलियाले बढीमा 6 वर्ष विदेश बसेका नागरिकलाई यस्तो अधिकार दिएको छ। क्यानाडाले 5 वर्ष अनि गायना देशले बढीमा 19 वर्षसम्म विदेशमा बसोबास गर्नेलाई मताधिकार दिएको छ। यो अवस्था बेलायतका हकमा बढीमा 15 वर्षमा सीमित छ। सर्वोच्च अदालतले 2074 सालमा नै विदेशमा रहेका नेपालीलाई मतदान गर्ने व्यवस्था गर्न भन्दै सरकारको नाममा निर्देशनात्मक आदेश जारी गरेको थियो। सर्वोच्चको यो आदेशपछि हरेक निर्वाचनमा राजनीतिक दलदेखि सरोकारवालाले यो विषयलाई प्रमुख रूपमा उठाउँदै आएका छन्। सर्वोच्च अदालतको आदेशपछि गरिएका विभिन्न अध्ययनको निष्कर्ष पनि यस्तै छ। तर निर्वाचन आयोग भने सैद्धान्तिक रूपमा आफूलाई तयार पार्ने प्रयासमा रहेको छ। चलित निर्वाचन कानुन अनुसार विदेशमा रहेका नागरिकले निर्वाचनमा मतदान गर्न पाउने अवस्था छैन। 2074मा भएको सर्वोच्च अदालतको आदेशपछि विदेशमा रहेका नेपालीलाई निर्वाचनमा मतदान गराउने विषयमा आयोगले पटक पटक अध्ययन गरेको थियो। ती अध्ययनले अहिलेको अवस्थामा विदेशमा रहेका नागरिकलाई मतदान गराउन सम्भव नरहेको देखाएका छन्। परराष्ट्र मन्त्रालयले पनि विदेशमा रहेका दूतावास र नियोगको अहिलेको संरचनाले विदेशबाट मतदान गराउन सम्भव नरहेको राय दिएको छ। तर आयोगले भने सर्वोच्च अदालतको मानहानि हुने अवस्थाबाट जोगिन र राजनैतिक दलको भनाइलाई मध्यनजर गर्दै निर्वाचन कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकको मस्यौदामा विदेशबाट मतदान गराउने व्यवस्था उल्लेख गरेको छ। पछिल्लो चरणको डेभलपमेन्ट भनेको एउटा त अहिले जुन निर्वाचन सञ्चालन तथा व्यवस्थापन सम्बन्धी एकीकृत कानुन 7वटा ऐनलाई एकीकृत गरेर जुन एउटा ऐन आउँदैछ त्यसमा पनि अब विदेशमा रहेका नेपाली नागरिकहरूको मतदानको लागि आवश्यक व्यवस्था गर्न सकिनेछ भन्ने उल्लेख छ। र त्योभन्दा अगाडि त विदेशमा रहेका नेपाली नागरिकको मतदाता नामावलीमा नाम राख्नु पर्यो। त्यसको लागि पनि अहिलेकै कानुनलाई टेकेर आयोगले एउटा कार्यविधिको मसौदा तयार गर्दैछ। कानुनी व्यवस्थासँगै अन्य व्यवस्थापकीय विषय पनि संयोजन हुनुपर्ने भएका कारण विश्वका धेरै देशमा नेपालीहरूले अबको निर्वाचनमै यो अधिकार पाउने सुनिश्चितता अहिले नै गर्न नसकिने आयोगको दाबी छ। मतदान वा मताधिकारका लागि विभिन्न विकल्प रहे पनि तत्कालै नेपालले ती विकल्प अँगाल्न सक्ने परिस्थिति देखिएको छैन।
कतिपय देशमा निर्वाचनकै अधिकार नभएकाले यस्तो अवस्थामा नेपालका लागि कसरी व्यवस्थापन गर्न सकिन्छ त्यसको अध्ययन हुनु जरुरी छ। मताधिकार कसलाई र के कागजातका आधारमा दिने भन्ने विषय थप पेचिलो बनेको छ। जहाँ निर्वाचन प्रणाली निर्वाचन पद्धति नै हुँदैन, अब त्यहाँ चाहिँ अब हाम्रो निर्वाचन अब त्यो देशको त सहमति र स्वीकृति त चाहिन्छ नै हैन। हामीले त्यहाँ लगेर बाक्सा थाप्ने होला अथवा अनलाइन पो हो कि कसरी हो हैन, ती मोडलहरू पनि तय भएको छैनन्। हामीले उहाँहरूको मताधिकार सुनिश्चित गर्ने, उहाँहरूको मत क्याप्चर गर्ने मोडालिटी के हुने भन्ने पनि छैन। किनभने अहिले हामी प्रारम्भिक फेजमै छौँ। अहिले ऐनमा परेको पनि के हो भने मतदानमा सहभागी गराउने भन्नेसम्म परेको हो, तर कसरी गराउने, कहाँ कहाँ गराउने, कहाँ बाकस थाप्ने, कुन मोडालिटीले गर्ने, यो कुराहरू सबै कुराहरू अझै तय हुन बाँकी छ। त्यसो भए हुनाले यसले टाइम पनि लिन्छ र यो चाहिँ एक खालको चुनौतीपूर्ण पनि छ, तर गर्नुपर्छ भन्ने आयोग टुङ्गोमा पुगेको छ। देशभित्रै रहेका कतिपय क्षेत्रमा काम गर्ने नागरिक मतदानबाट वञ्चित रहेको समयमा विदेशमा रहेका नागरिकलाई मतदान गर्न पाउने व्यवस्था गर्ने प्रयास सैद्धान्तिक रूपमा त सफल होला, तर व्यावहारिक रूपमा भने कठिन देखिन्छ। अङ्गराज नेउपाने, ग्यालेक्सी पोके, काठमाडौँ। अब केही न्युज संक्षेपमा। क्रिकेटर सन्दीप लामिछाने विरुद्धको जबरजस्तीकरणी सम्बन्धी मुद्दा स्थगित भएको छ। तीज पर्व तथा पर्याप्त मात्रामा न्यायाधीश नहुँदा लामिछानेको मुद्दा स्थगितको सूचीमा परेको हो। यसअघि गत भदौ 21 गते न्यायाधीश शकुन्तला कार्कीको इजलासले पीडित किशोरी र उनको परिवार बसाइसराई गरी गएको काठमाडौँको एक स्थानीय तहबाट बसाइसराई गर्दा पेश गरिएको कागजात माग गरिएको थियो। आमाको उमेरमा विवाद देखिएपछि त्यसलाई पुष्टि गर्न जन्ममिति यकिन हुने गरी कागजात समेत माग गरिएको थियो। स्थानीय तहबाट कागजात आएपछि असोज 1 गतेका लागि अन्तिम सुनवाई भन्दै पेशी तोकिएको थियो। 2079 कार्तिक 14 गते काठमाडौँ जिल्ला अदालतमा दर्ता भएको लामिछाने विरुद्धको जबरजस्तीकरणी मुद्दा हालसम्म 27 पटक पेशीमा चढिसकेको छ। लामिछाने प्रतिवादी रहेको जबरजस्तीकरणी मुद्दामा हाल उमेर विवाद नै मुख्य विषय बनेको छ। नेपाल सरकारका तर्फबाट पीडितको उमेर 18 वर्षभन्दा कम भएको दावी गरी मुद्दा दर्ता भएको थियो भने लामिछानेका तर्फका वकिलले पीडित भनिएकी किशोरीको उमेर 18 वर्ष पूरा भइसकेको जिकिर गर्दै आएका छन्। मिठाईमा अखाद्य वस्तु मिसाएर बेचेको पाइएको भन्दै काठमाडौँ महानगरपालिकाले एक मिठाई पसललाई 2 लाख जरिवाना गरेको छ। टिपटप ब्रान्डबाट धेरै स्थानमा पसल चलाइरहेको कम्पनीले काठमाडौँ सत्रको ठैटीबाट आइतबार बिक्री गरेको मिठाईमा कैफियत भेटिएको ग्राहकबाट उजुरी आएपछि कारवाही गरिएको काठमाडौँ महानगरका प्रहरी प्रमुख राजुनाथ पाण्डेले जानकारी दिए। उनका अनुसार सोमबार उक्त पसलका सञ्चालक दीपकराज धपलियालाई महानगरमा बोलाइएर 2 लाख जरिवाना गरिएको हो। उनलाई पसलमा सरसफाई गर्न बजार गइसकेका म्याद गुज्रिएका सामानहरू तुरन्त फिर्ता ल्याउन समेत निर्देशन दिएको बताइएको छ। तीजको मौकामा म्याद गुज्रिएका सामानहरू धेरै ग्राहकको हातमा पुगेपछि आइतबार नै पसलमा स्थानीयले घेरा हालेर आक्रमण गर्ने प्रयास गरेको हुँदा सञ्चालकलाई उद्धार गरी जनसेवा प्रहरीमा बुझाइएको पाण्डेले जानकारी दिए। राहदानी विभागले आइतबार एक सूचना जारी गर्दै 34 पृष्ठको राहदानीका लागि सोमबारदेखि आवेदन दिन सकिने बताएको छ। विभागका प्रवक्ता कुमार राईका अनुसार यसअघि विभागमा 66 पृष्ठको राहदानीका लागि मात्र आवेदन दिन सकिन्थ्यो। गत असारमा 34 पृष्ठको राहदानी सकिएपछि विभागले 66 पृष्ठको राहदानीको शुल्क पनि 5,000 रुपैयाँ नै बनाएर त्यही राहदानी दिइरहेको थियो। अहिले 66 पृष्ठको राहदानी सकिएको छ र अब केही समय 34 पृष्ठको राहदानी मात्र विभागले उपलब्ध गराउनेछ, राईले जानकारी दिएका छन्। नेपालमा डेंगू संक्रमितको संख्या 27,500 नागेको छ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका अनुसार 27,968 जनामा डेंगू संक्रमण पुष्टि भएको हो। 7.5 महिनाको अवधिमा संक्रमित मध्ये 15 जनाको मृत्यु भएको छ भने डेंगू संक्रमण 76 जिल्लामा नै देखिएको महाशाखाले जनाएको छ। संक्रमण देखिएका जिल्लाहरूमध्ये सबैभन्दा धेरै संक्रमित सुनसरी जिल्लामा पुष्टि भएका छन्। सुनसरीमा 15,881 जनामा संक्रमण पुष्टि भएको महाशाखाले जनाएको छ। दोस्रो धादिङ जिल्लामा 2,992 संक्रमित भएका छन्। मोरङमा 2,261 जनामा संक्रमण पुष्टि भएको छ। काठमाडौँमा 517 जनामा संक्रमण पुष्टि भएको छ। त्यसैगरी 7 प्रदेशमध्ये सबैभन्दा धेरै संक्रमित कोशी प्रदेशमा रहेको आँकडाले देखाएको छ।
महाशाखाका अनुसार कोशी प्रदेशमा मात्रै 20,924 जनामा डेङ्गु संक्रमण पुष्टि भएको छ। त्यसपछि बागमती प्रदेशमा 4,246 जना संक्रमित छन् भने गण्डकी प्रदेशमा 879 जनामा संक्रमण पुष्टि भएको छ। बाँकी प्रसङ्ग तुलसी अर्यालबाट। नेकपा एकीकृत समाजवादी पार्टीको विवाद पुनः सतहमा आएको छ। एकीकृत समाजवादीले 28 भदौमा अन्तर्पार्टी निर्देशन अपानी जारी गरेपछि तरङ्ग सिर्जना भएको हो। पार्टीका नेताहरूले जिम्मेवारी अस्वीकार गर्नेदेखि पार्टी छोड्नेसम्मको निर्णय गरिरहेका छन्, तर त्यसले पार्टीभित्र अन्तर्सङ्घर्ष पनि बढाएको छ। पार्टी अध्यक्ष माधव कुमार नेपाल र सम्मानित नेता झलनाथ खनाल एक अर्का विरुद्ध आरोप प्रत्यारोप र कटाक्षमा उत्रेपछि पार्टी फुट्ने चिन्तामा कार्यकर्ताहरू छन्। एकीकृत समाजवादीको केन्द्रीय सचिवालयको 66औं बैठकले नेताहरूको नयाँ कार्यविभाजन गरेको थियो। नेताहरूको नयाँ कार्यविभाजन गरिएको बारे 28 भदौमा अध्यक्ष माधव कुमार नेपालले 11औं अन्तर्पार्टी निर्देशन जारी गरेका थिए। नयाँ कार्यविभाजनले नेकपा एकीकृत समाजवादी भित्र विवाद निम्तिएको छ। अध्यक्ष माधव नेपाल र सम्मानित नेता झलनाथ खनाल दुई समूह केन्द्रित भएर विवाद बढ्न थालेको देखिन्छ। संस्थापन पक्षले संगठनमा प्रभावी हुने गरी नेताहरूको जिम्मेवारी हेरफेर भएको खनाल पक्षले आरोप लगाएका छन्। पार्टी बैठकले गर्दै नगरेको निर्णय पनि अपानी मार्फत जारी गराएको भन्दै सम्मानित नेता झलनाथ खनाल पक्षधरले अपानी प्रति असन्तुष्टि जनाएका छन्। अपानी जारीसँगै एकीकृत समाजवादी भित्र पार्टी छाड्ने क्रम पनि देखिएको छ। पार्टीका दुई जिम्मेवार केन्द्रीय नेताले अपानी जारी लगत्तै पार्टी परित्यागको घोषणा गरेका छन्। लुम्बिनी प्रदेशको सचिव समेत रहेका केन्द्रीय सदस्य राजु गुरुङ र दैलेखको सह इन्चार्ज समेत रहेकी केन्द्रीय नेत्री सावित्री मल्लले पार्टी छाडेको घोषणा गरेका छन्। बिहिबार अपानी जारी लगत्तै दुवैजनाले सामाजिक सञ्जाल मार्फत नै पार्टी परित्याग घोषणा गरेका थिए। दुवैजनाले सक्रिय राजनीतिबाट बाहिरिएको बताएका छन्। सामाजिक सञ्जाल मार्फत दुवैले घुमाउरो ढङ्गले कार्यविभाजनको विरोध जनाएका छन्। जारी अपानी अनुसार गुरुङलाई रूपन्देही इन्चार्जको जिम्मेवारी दिइएको थियो भने मल्लको जिम्मेवारीमा कमी गराइएको थियो। त्यस्तै एमसीसी प्रकरणमा पनि सम्मानित नेता खनालले अध्यक्ष नेपाललाई घेराउ गरिरहेका छन्। खनालले निरन्तर अध्यक्ष नेपालको भूमिकामाथि प्रश्न उठाइरहेका छन्। खास गरी पार्टीको प्रधान शत्रु वैचारिक लाइनमा खनालको प्रश्न छ। खनाल निकट नेताहरूले अध्यक्ष नेपाललाई नसच्चेमा पार्टीभित्र ठूलो विग्रह हुन सक्ने चेतावनी दिन थालेका छन्। पार्टीमा विवाद बढ्दा नेकपा एमालेलाई भन्ने फाइदा पुगेको छ। अहिले नेकपा एस छोडेर एमाले प्रवेश गर्नेको संख्या पनि बढेको छ। खनाल र नेपाल बीचको विवाद उत्कर्षमा पुग्दा पार्टी नै फुट्ने हो कि भन्ने चिन्ता नेकपा एसका कार्यकर्ताहरूमा छ। नेकपा एकीकृत समाजवादी पार्टी अध्यक्ष माधव कुमार नेपालले एमसीसीको विरोध गर्न लगाएर आफ्नो पार्टीलाई सरकारबाट फाल्ने कुचेष्टा भएको बताएका छन्। अध्यक्ष नेपालले सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै व्याख्यात्मक घोषणाको रूपमा एमसीसी पास नगरेको भए नेपालको हात तल पर्ने, नेपालको स्वाभिमानले नतमस्तक हुनुपर्ने स्थिति आउने दावी गरे। हामीले त्यसलाई व्याख्यात्मक घोषणाको रूपमा थप्ने काम नगरेको भए एमसीसी यथास्थितिमा पास हुने थियो, नेपालको हात तल पर्ने थियो, नेपालको स्वाभिमानले नतमस्तक हुनुपर्ने हुन्थ्यो र हामी आफ्नो अडान अगाडि सार्न सक्ने हैसियतमा हुने थिए। तर हाम्रै पार्टीको पहलकदमीमा व्याख्यात्मक टिप्पणी ल्याएर हाम्रो देशको स्वाभिमानको रक्षा गरेका छौँ, असन्न राजनीतिको हामीले रक्षा गरेका छौँ। केही मान्छेहरूको गीतै के छ भने एमसीसीलाई हामीले अस्वीकार गर्नुपर्छ, अरू केही होइन। त्यो गरेर हामीले सरकारबाट फालिदिने, पार्टीलाई कमजोर बनाउने, अमेरिकनहरूको स्वार्थको रक्षा हुने, विदेशीहरूको हाली मुहाली चल्दाखेरि तमासा हेरेर बस्ने, अनि जनताले हामीलाई वाह वाह क्रान्तिकारीबाट हामीलाई साथ दिने थिए भनेर हवाई कल्पना मात्रै गर्ने कुरा बाहेक केही पनि हुने थिएन। हामी सबैलाई थाहा छ एमसीसीको घोर विरोध गरेको मजदुर किसान पार्टी यदि विरोध गरेको कारणले त्यो वाहवाहीको शिकार हुन्थ्यो भने अहिले देशव्यापी रूपमा फैलिसक्यो। आज गठबन्धनलाई हात लगाएर
यसलाई कमजोर पार्नका लागि अनि यसबाट हाम्रो पार्टीलाई बाहिर निकाल्नका लागि जुन किसिमको षड्यन्त्र भइरहेको छ त्यसबाट होसियार हुनका लागि म सबैलाई आह्वान गर्न चाहन्छु। चिनिया विदेश मन्त्री वाङ यीले सोमबार रुसी समकक्षी सर्गेई लाभरोभसँग भेटवार्ता गर्ने भएका छन्। विदेश मन्त्री वाङ आज रुसको भ्रमणमा निस्किएका हुन्। चिनिया विदेश मन्त्रालयका अनुसार यी सेप्टेम्बर 18 देखि 21 सम्म रुसको भ्रमणमा रहनेछन्। गत हप्ता रुसको विदेश मन्त्रालयले पनि एक वक्तव्य जारी गर्दै दुई नेताबीच द्विपक्षीय सहकार्यका विभिन्न पक्ष तथा युक्रेनको समस्या समाधानका विषयमा छलफल हुने बताएको थियो। उत्तर कोरियाली नेता किम जोङ उन र रुसी राष्ट्रपति भ्लादिमिर पुटिन बीचको भेटवार्ता लगतै मन्त्री यी रुस जान लागेका हुन्। अमेरिकाले मस्को र प्योङयाङ बीच हतियार उपलब्ध गराउने विषयमा छलफल भएको आशंका व्यक्त गरेको छ। अघिल्लो दिन दोहोरो अङ्कले ओह्रालो लागेको शेयर बजारमा आज सामान्य वृद्धि देखिएको छ। नेप्से परिसूचक 4.26 अङ्कले बढेर 1969 बिन्दुमा कायम भएको छ। असोजका लागि ब्याङ्कहरूले ब्याज दर बढाएपछि आइतबार नेप्से परिसूचक 42.15 अङ्क घटेको थियो। 2000 पार गरिसकेको नेप्से पुनः ओह्रालो लागेको हो। आज नेप्से सामान्य अङ्कले बढे पनि कारोबार भने ह्वात्तै घटेको छ। अघिल्लो दिन 2 अर्ब नागेको कारोबार रकम सोमबार 87 करोडमा सीमित छ। कारोबारमा एकै दिन झण्डै 57% गिरावट देखिएको हो। बजारको सामान्य वृद्धिका बीच इमर्जिङ नेपालको शेयरमा सकारात्मक सर्किट लाग्यो। आज जलविद्युत र व्यापार समूह अन्तर्गतका शेयरमा उत्साह देखिएको छ। दुवै समूह 1% भन्दा बढी दरले बढेका छन्। सोमबार वाणिज्य ब्याङ्क बाहेक अधिकांश उपसूचकहरू हरिया छन्। धमाधम लाभांश घोषणा गर्दा समेत वाणिज्य ब्याङ्क समूहका शेयर भने ऋणात्मक रहे। उन्नाइसौँ एसियाली खेलकुदमा सहभागी हुन नेपाली महिला फुटबल टोली आज चीन प्रस्थान गरेको छ। नेपाली महिला फुटबल टिम पहिलो पटक एसियाली खेलकुदमा सहभागी हुन लागेको हो। एसियाली खेलकुदमा महिला फुटबल असोज 4 गतेदेखि 19 गतेसम्म हुनेछ। नेपाल रहेको समूह डीमा जापान, भियतनाम र बङ्गलादेश रहेका छन्। नेपालले पहिलो खेलमा भियतनामसँग आगामी शनिबार खेल्नेछ। त्यसैगरी जापानसँग असोज 8 गते र बङ्गलादेशसँग असोज 11 गते खेल्नेछ। एसियाडका लागि नेपालबाट यसअघि पुरुष भलिबल र कराते टोली चीन प्रस्थान गरिसकेका छन्। अरू खेलका खेलाडी पनि चीन जाने तयारीमा छन्। नेपालले यसपटक एसियाडमा 29 खेलमा सहभागिता जनाउँदैछ। इन्टरनेसनल क्योकुशिन काई युनियन आइकेयू नेपालको आयोजनामा खुला राष्ट्रव्यापी फुल कन्ट्याक्ट क्योकुशिन कराते प्रतियोगिता हुने भएको छ। सशस्त्र प्रहरी बलका संस्थापक महानिर्देशक कृष्णमोहन श्रेष्ठ तथा नुडुप श्रेष्ठको स्मृतिमा आइकेयू नेपाली राष्ट्रव्यापी कराते आयोजना गर्ने भएको हो। इन्टरनेसनल क्योकुशिन काई युनियन नेपालको केन्द्रीय डोजो ठमेलले यही असोज 6 गते शनिबार प्रतियोगिता आयोजना गर्न लागेको र प्रतियोगिता खुल्ला एवं राष्ट्रव्यापी भएको हुँदा खेलाडीहरूले सहजै सहभागिता जनाउन सक्ने संयोजक पंकज सिंहले बताएका छन्। फुल कन्ट्याक्ट क्योकुशिन कराते लैनचौर स्थित टेबल टेनिस हलमा आयोजना हुने र सोही दिन पुरस्कार समेत वितरण गरिने आयोजकले जनाएको छ। बाँकी प्रसङ्ग स्मृति मल्लबाट। औषधि व्यवस्था विभागले 103 प्रकारका एन्टिबायोटिक औषधिको प्रयोग नगर्न उपभोक्ता र सरकारवालालाई निर्देशन दिएको छ। औषधि व्यवस्था विभागका महानिर्देशक नारायण प्रसाद ढकालले एन्टिबायोटिकको प्रयोगलाई न्यूनीकरण, रोकथाम तथा नियन्त्रण गर्नका लागि प्रयोगमा नल्याउन निर्देशन दिएको बताएका छन्। विश्व स्वास्थ्य संगठन WHO ले पनि ती औषधिको प्रयोगका लागि सिफारिस गरेको छैन। उनले ती औषधिको प्रयोग गर्नुको कुनै औचित्य नभएको समेत दावी गरे। एन्टिबायोटिक प्रतिरोधका कारण बढ्दै गएको संक्रमण हुने दर, मृत्युदर र आर्थिक असरलाई पनि प्रभावकारी रूपले कम गर्न राष्ट्रिय कार्ययोजना तयार पारी स्वीकृतको अन्तिम चरणमा रहेको पनि उनले बताए। महानिर्देशक ढकालले एन्टिबायोटिक प्रतिरोधलाई न्यूनीकरण गर्न, तथ्यमा आधारित उपचार प्रणाली र समुचित प्रयोगलाई बढावा दिने उद्देश्य हासिल गर्न औषधि सल्लाहकार समितिको सिफारिसमा ती औषधिको दर्ता, नवीकरण र पैठारी र प्रयोग नगराउन निर्देशन दिएको बताए। उनका अनुसार यसअघि पैठारी तथा उत्पादनका लागि अनुमति दिएका औषधिको सम्मिश्रणलाई बजारबाट 6 महिना भित्रमा हटाइसक्नुपर्नेछ। यस्तै विभागले अब त्यस्ता औषधिको पनि आपूर्ति र उत्पादन गर्न अनुमति नवीकरण गर्ने छैन।
औषधि व्यवस्था विभागले किन यति धेरै एन्टिबायोटिक औषधिको बिक्री वितरणलाई प्रतिबन्ध लगाएको भनेर ग्यालेक्सी संवाददाता मिलन बुढाथोकीले विभागका महानिर्देशक नारायण प्रसाद ढकाललाई सोधेका छन्। WHO ले नट रिकमेन्डेड एन्टिबायोटिकको सूची प्रकाशन गरे पश्चात यो एजेन्डा सल्लाहकार समितिमा पेश गरेका थियौँ र सल्लाहकार समितिको बैठकले यस्ता खालका सम्मिश्रणहरू WHO ले रिकमेन्डेसन गरे बमोजिम नै देशमा यदि रजिस्ट्रेसन भएको छन्, दर्तामा छन् भने दर्ता नगर्ने, तिनलाई चाहिँ दर्ताबाट चाहिँ हटाउने, नयाँ दर्ता गर्न आउँछन् भने तिनलाई दर्ता नगर्ने र यस्तो खालको कच्चा पदार्थ पनि आवश्यकता अनुसार मात्रै अनुमति दिने, जुन चाहिँ नि उचित छ त्यसलाई मात्रै अनुमति दिने भनेर विभिन्न निर्णयहरू यस सम्बन्धमा सल्लाहकार समितिले सिफारिस गरी हामीलाई औषधि विभागलाई सिफारिस गर्यो। त्यही सिफारिसको आधारमा गएको महिना चाहिँ नि यही महिनाको 18 गते मलाई लाग्छ सूचनामा हामीले लेखेका छौँ, असोजको चाहिँ भदौको 18 गते विभागीय स्तरमा हामीले चाहिँ नि लागू गर्ने गरी निर्णय गर्यौँ। यो किन गर्यौँ भन्दाखेरि यसमा राखिएका एन्टिबायोटिक आफै काम नगर्ने होइनन् कि त्यसको सम्मिश्रण जुन छ त्यो औचित्यपूर्ण भएन भनेर यिनलाई चाहिँ रोकिएको। यसमा रहेका एकल एन्टिबायोटिकको प्रयोगता स्थापित छ, तिनलाई प्रयोग गर्न सकिन्छ, तर तिनलाई सम्मिश्रण गरेर जुन चाहिँ उद्देश्यले सम्मिश्रण गरिएको छ त्यो उद्देश्य चाहिँ उपयुक्त भएन, त्यसकारण यिनीहरू चाहिँ प्रयोगयोग्य छैनन्। त्यो जुन चाहिँ नि यसले इन्टेन्डेड चाहिँ नि उपचार गर्न खोजिएको छ, जो चाहिँ सङ्क्रमणमा जुन अवस्थामा दिने उद्देश्य राखिएको छ, त्यो यस्तो खालको सम्मिश्रणबाट परिपूर्ति हुने वैज्ञानिक आधार छैन भन्ने कारणले यसलाई चाहिँ दर्ताबाट चाहिँ हटाउन खोजेको। हामी नयाँ दर्ता नगर्न सक्नु त सजिलै सकिने भयो, तर जो दर्ता छन् अलरेडी एउटा कानुन त औषधि विभागले दर्ता गरेर चाहिँ नि इजाजत लिएका औषधिहरू चाहिँ 13 प्रकारका कम्बिनेसनहरू अहिले पनि बजारमा छन् र बाँकी जो यसमा सूचीमा छन् ती बाँकी त हामी दर्ता गर्दैनौँ नै। जो अलरेडी बजारमा छन् तिनलाई त हामीले वर्षौँदेखि प्रयोग गरिरहेका छौँ र चिकित्सकहरूले पनि सल्लाह दिइराख्नु भएको छ र बिरामीले सेवन पनि गरिराख्नु भएको छ र उत्पादकहरूले पनि तिनका कच्चा पदार्थहरूदेखि लिएर तिनको लागि चाहिने प्याकेजिङ मेटेरियल पनि खरिद गरेर आफ्नो चाहिँ मौजदातमा पनि राखिराख्नु भएको छ। कोही उत्पादनको चरणमा पनि होला, कोही वितरण भएर बजारमा पनि होला। भने यी सबै चिजलाई चाहिँ हृदयङ्गम गरेर यो औषधिहरूले कामै नगर्ने भनेर यिनलाई बन्द नगरेको भएर यसको औचित्यता नपुग्या भएर हामीले बन्द गरे हुँदाखेरि यसअगाडि हामीले अनुमति दिएको आधारमा तिनलाई केही समयभित्र बजारबाट चाहिँ नि हटाउने एउटा समय अवधि मात्रै दिएको। अब बाँकी आएकोलाई हामी दर्ता नै गर्दैनौँ, त्यस कारण नयाँ चाहिँ नि आउँदैन। अब जो बजारमा चाहिँ छन् ती 6 महिनाभित्र चाहिँ फिर्ता भइसक्नुपर्छ। 6 महिना चाहिँ नि को अवधि पश्चात भयो भने उनीहरूले चाहिँ नि कारबाही हुन्छ, उनीहरूले यदि त्यति बेला पनि बिक्री वितरण अथवा प्रयोग गरे भने चाहिँ भनेर यो हामीले सुसूचित गर्नुपर्छ भनेर सूचना निकालेको हो। यिनका एकल चाहिँ नि औषधि अहिले पनि बजारमा छन् र आउँदो दिनमा पनि दर्ता पनि हुन्छ र ती बिक्री वितरण पनि भइरहन्छन्। त्यसैले यिनको चाहिँ नि सट्टामा अथवा यसको चाहिँ नि सट्टामा प्रयोग हुने अन्य प्रतिजैविक औषधिहरू अहिले बजारमा छन् र त्यो चाहिँ बजारबाट चाहिँ सुखाउने होइन। खालि यो सम्मिश्रण, यो 13 प्रकारको सम्मिश्रण मात्रै बजारबाट हट्ने हो, तर 13 प्रकारमा प्रयोग भएका एन्टिबायोटिक हट्ने होइन। ती एन्टिबायोटिकहरू एकल रूपमा अहिले पनि विभिन्न चाहिँ औषधि चाहिँका बनोटमा उपलब्ध छन् र आउँदा दिनमा पनि ती दर्ता हुँदै जान्छ। करिब 61 किलो सुन तस्करी प्रकरणमा न्यायिक हिरासतमा रहेका अभियुक्तको आजबाट अदालतमा बयान सुरु भएको छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश माधव प्रसाद मैनालीको इजलासमा बयान सुरु भएको हो। न्यायिक हिरासतमा रहेका 26 र फरार 3 गरी 29 जनालाई प्रतिवादी बनाएर जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले आइतबार अभियोजन गरेको थियो। अभियुक्त विरुद्ध संगठित अपराधदेखि अन्य विभिन्न ऐन अनुसार कारबाहीको सिफारिस गरिएको हो। राजस्व अनुसन्धान विभाग र प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB को झण्डै 2 महिनाको मेहनतपछि सुन तस्करी प्रकरणको मुद्दा अदालत पुगेको छ। अभियुक्त मध्येका 26 जना न्यायिक हिरासतमा रहेकाले थुनछेक बहस हुनु अघि अदालतले उनीहरूको बयान लिन सुरु गरिसकेको छ। जिल्ला अदालत काठमाडौँका न्यायाधीश माधव प्रसाद मैनालीको इजलासले अभियुक्तको बयान लिने काम सुरु गरेको हो।
सिआइबीको सिफारिस अनुसार जिल्ला सरकारी वकिलको कार्यालयले दायर गरेको अभियोग पत्रमा अवैध सुन तस्करी भन्सार चोरी पैठारीतर्फ भन्सार ऐन 2064 को दफा 57 को 1 बमोजिमको कसुर गरेको उल्लेख छ। यस्तै संगठित अपराधतर्फ संगठित अपराध निवारण ऐन 2070 को दफा 2 को ग 3 को 1, 2 र 3 बमोजिमका कसुर गरेको दाबी छ। प्रतिवादी मध्ये दावा छिरिङ, रोजर ओर स्टेप्स भनिने ली नेकाई, एलेक्स भनिने याओ फुत्सेङ र शिवकुमार सर्राफ विदेशी नागरिक भए पनि नेपाली नागरिकता लिएर नेपाली नागरिकको हैसियतमा नेपालमा बस्दा क्रिप्टो करेन्सीको कारोबार गरेको पुष्टि हुँदा उनीहरू विरुद्ध नेपाल राष्ट्र बैंक ऐन पनि आकर्षित हुने उल्लेख छ। यी प्रतिवादीका हकमा एकै घटनामा 1 भन्दा बढी कसुर गरेको देखिएकाले मुलुकी अपराध संहिता 2074 को दफा 43 को 1 बमोजिम एकीकृत कसुरमा पनि कारबाही गर्न भनिएको छ। प्रतिवादी मध्येका टाँसी भनिने थुप्तिन छिरिङ वन्यजन्तु गैंडाको खाक तस्करीमा कसुरदार ठहर भएकाले उनी पटके कसुरदार भएको र उनी विरुद्ध मुलुकी अपराध संहिता 2074 को दफा 44 को 1 बमोजिम पनि कारबाही गर्न भनिएको छ। ब्रेकप्याडको भन्सारमा घोषणा गरिएको मूल्य र कर 28,75,000 समेत गरी 3 अर्ब 50 करोड 30 लाख रुपैयाँ हानि नोक्सानी पुर्याएको पनि अभियोग पत्रमा उल्लेख छ। घटनामा संलग्न रही फरार रहेका प्रतिवादीहरू भोला शाह सोनार, जीवन चलाउने र अमला रोकाको हकमा मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 57 को 3 बमोजिम अदालतबाटै पक्राउ पूर्जी जारी गर्न अनुरोध गरिएको छ। सिआइबीले अनुसन्धान सकेर सरकारी वकिलले अभियोजन गरेको मुद्दामा अदालतले प्रक्रिया सुरु गरिसकेको छ। अब थुनामा राखेर मुद्दा किनारा लगाउने या तारेखमा राखेर भन्ने अदालतको निर्णयमा भर पर्नेछ। बासु खड्का, ग्यालेक्सी फोके, काठमाडौँ। चेली माइतीको मिलन मात्र नभई हिन्दू समाजमा महिलाको प्रभाव र दायित्वलाई उच्च राख्ने हरितालिका 30 को व्रत आरम्भ भएको छ। महिलामा रहेको असीमित शक्ति, धैर्य एवं सहनशीलताको पनि पारख हुने यो पर्वको अवसरमा सोमबार पशुपतिनाथ सहित देशभरका शिवालय भरिभराउ रहे। काठमाडौँको पशुपतिनाथमा 3 लाख भन्दा बढी दर्शनार्थीले दर्शन गरेका छन्। भाद्र शुक्ल तृतीयाका दिन हिन्दू महिलाहरूले आराध्य देव महादेवको पूजा आराधना गरी तीजको व्रत बस्ने परम्परा छ। हिन्दू नेपाली महिलाले निराहार र निर्जल रहेर हरितालिका तीजको व्रत बस्ने गर्छन्। पशुपतिनाथ सहित देशभरका शिवालयहरूमा श्रद्धालु महिलाहरूले भगवान शिवको पूजा आराधना गरी एक आपसमा तीजको शुभकामना आदान प्रदान पनि गरेका छन्। परिवारको सुस्वास्थ्य, पतिको दीर्घायु एवं असल पतिको कामना गर्दै हिन्दू महिलाहरू तीजमा कठोर व्रत बस्ने चलन छ। सदयुगमा माता पार्वतीले कठोर व्रतपछि महादेव स्वामी पाएको विश्वासको आधारमा हिन्दू नेपाली महिलाहरूले तीजमा कठोर व्रत बस्ने परम्परा छ। व्रतालु महिलाको सौभाग्य अटल रहने विश्वास पनि गरिन्छ। तीजमा हिन्दू महिलाहरूले रातो साडी र रातो पहिरन लगाउने चलन छ। तीजको अवसरमा सोमबार पशुपतिनाथ सहित देशभरको शिवालयमा श्रद्धालु महिलाहरूको उपस्थिति बाक्लो थियो। व्रतालु महिलाहरू महादेवको पूजा आराधनापछि नाचगानमा व्यस्त देखिएका थिए। तीजको अवसरमा हजारौं महिलाले आराध्य देव पशुपतिनाथको दर्शन गरेका छन्। दर्शनार्थी महिलाका लागि पशुपतिनाथका चारै ढोका बिहान 3 बजे नै खोलिएको थियो। दर्शनार्थीका लागि 4वटा लाइनको व्यवस्था गरी पशुपतिनाथ मन्दिर प्रवेश गराइएको थियो। चारवटै सुरक्षा निकायका समन्वयमा सुरक्षा व्यवस्था मिलाइएको पशुपतिनाथमा श्रद्धालु महिलाको सुविधाका लागि विभिन्न व्यवस्था पनि गरिएको थियो।
परिवारको पहिलो पाठशाला मानिने आमाको काख र आमाले परिवारको लागि गर्न सक्ने त्यागको कथा पनि तीजसँग जोडिने गरेको छ। विशेषतः विवाहपछि छुटिएका चेली माइतीको मिलनको अवसर पनि तीजले जुटाउने गरेको छ। नेपाली समाजमा तीजलाई एउटी महिलाले भोग्नु परेको बुहार्तेनसँग पनि जोडेर हेर्ने गरिन्छ। यति मात्र नभई महिलाले आफ्नो विरह र वेदना पनि पोख्ने माध्यमको रूपमा यस पर्वलाई लिने गरिन्छ। आजको दिन बसेको व्रत ऋषि पञ्चमीको दिन टुङ्ग्याउने चलन छ। आज अश्विन संक्रान्तिका दिन विश्वकर्मा पूजा मनाइएको छ। हरेक वर्ष असोज 1 गते मनाइने यो पर्वको अवसरमा आज घर तथा कार्यालय तथा सवारी ग्यारेजमा आफ्ना सवारी साधन, कल कारखानामा प्रयोग गरिने धातुजन्य उपकरण, औजार आदिको पूजा गरी विश्वकर्मा पूजा मनाइएको हो। विवाह, यज्ञ, गृह प्रवेश आदि कार्यमा पनि विश्वकर्माको पूजा आराधना गर्ने प्रचलन छ। वास्तुशास्त्री, इन्जिनियर, कारिगरहरू आदिले यो दिवस हर्षोल्लासपूर्वक मनाउने चलन छ। हामी ग्यालेक्सी न्यूज आवरको अन्त्यमा छौं। जाँदा जाँदै हेडलाइन्स। प्रधानमन्त्री दाहालद्वारा विदेशमा रहेका नेपालीलाई मताधिकार दिने विषयमा पुनः प्रतिबद्धता जाहेर, कानुनी र आर्थिक हिसाबले जटिल हुने विज्ञहरूको निष्कर्ष। अन्तर्पार्टी निर्देशन जारी भएपछि नेकपा एकीकृत समाजवादी पार्टीमा तरङ्ग। वरिष्ठ नेताद्वय बीचको विवादका कारण पार्टी फुट्ने चिन्तामा कार्यकर्ताहरू। हिन्दू महिलाको महान पर्व हरितालिका तीजको अवसरमा देशभरका शिवालय भरिभराउ। चेली माइतीको मिलनको पर्व तीजले नारी शक्तिको सन्देश प्रवाहित गर्दै। चिनिया विदेश मन्त्री वाङ रुस भ्रमणमा, समकक्षी लाभरोभसँग भेटवार्ता गर्ने। द्विपक्षीय सहकार्य तथा युक्रेनको समस्या समाधानका विषयमा छलफल हुने। र 19औं एसियाली खेलकुदमा पहिलो पटक सहभागी हुन नेपाली महिला फुटबल टोली चीन प्रस्थान। पहिलो खेल शनिबार भियतनामसँग खेल्ने। आजलाई ग्यालेक्सी न्यूज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.